समय समयमा विभिन्न सेलिब्रिटीहरू र उनीहरूका विविध क्रियाकलापहरू र समाचारहरूले सामाजिक सञ्जालमा एकछत्र राज गर्ने गर्छन्। त्यस्तै यति बेला नायिका आचल शर्मा, डाक्टर उदीप श्रेष्ठ र नायिका तथा भलिबल खेलाडी सिपुरा गुरुङको समाचारले यति बेला सामाजिक सञ्जाल तातिरहेको छ। विभिन्न सामाजिक सञ्जालहरूमा उनीहरू सम्बन्धी विभिन्न खालका टीका टिप्पणीहरू र समाचारहरू प्रकाशित भइरहेका छन्। यसै सम्बन्धी एक्सक्लुसिभ जानकारी लिएर उपस्थित भएकी छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई हौसला प्रदान गर्नको लागि लाइक, शेयर र कमेन्ट पनि गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। केही समय अगाडि भलिबल खेलाडी, नायिका तथा पूर्व मिस नेपालकी प्रतिस्पर्धी सिपुरा गुरुङसँगको प्रेममा रहेका डाक्टर उदीप श्रेष्ठ विवाहित पनि हुन्, जसले यति बेला नायिका आचल शर्मासँग विवाह गरेका छन्। नायिका आचल शर्मासँग विवाह बन्धनमा बाँधिसकेपछि यति बेला उदीप श्रेष्ठ र सिपुरा गुरुङका एकसाथ रहेका तस्विरहरू सामाजिक सञ्जालमा छरपष्ट भएका छन्। विवाहपछि आचल शर्मा र उदीप श्रेष्ठसँगको अन्तर्वार्तामा विभिन्न अनलाइन मिडियाहरूले उदीप श्रेष्ठको पहिलो प्रेमिकाको सम्बन्धमा कुरा निकालेपछि आचल शर्मा रिसाएको भनी समाचारहरू प्रकाशित भइरहेका छन्। उदीपको पूर्व प्रेमिकाको कुरा गर्दा रिसाउने आचल स्वयं भने उदीपकै अगाडि बारम्बार पल्सहाको कुरा गरिरहन्छिन्। विगतमा नायिका आचल शर्मा र नायक पल्सहाबीच प्रेम सम्बन्ध रहेको धेरैले अनुमान लगाएका थिए, तर आचलले भने आफू पल्सहासँग प्रेममा नरहेको भनी जिकिर गर्दै आएकी छिन्। आचल शर्माको विवाहको समयतिर आचल शर्माले पल्सहालाई धोका दिएर उदीपसँग विवाह गर्न लागेको भनी विभिन्न खालका टीका टिप्पणी भइरहँदा किन यी जोडी एकसाथ अन्तर्वार्तामा आएनन् भन्ने कुरा धेरैको जिज्ञासाको विषय बनेको छ। आचललाई पल्सहालाई प्रेममा धोका दिएको आरोप लागिरहँदा र आचलले पल्सहा एक असल साथी मात्र भएको भनिरहँदा पलका फ्यानहरूले आचल र पल्सहालाई एकसाथ राखेर यस विषयमा अन्तर्वार्ता लिनुपर्ने भनी आफ्ना प्रतिक्रियाहरू व्यक्त गरेका थिए। पल्सहा गरिब भएकै कारण आचलले पललाई छोडेको भन्ने कुराहरू पनि सुन्नमा आएका छन्। त्यसो त कोरोना भाइरसका कारण देशमा आपतकालीन समस्या आइरहेको बेलामा देश नै समस्यामा परेको र धेरै मजदुरहरूले आफ्नो मजदुरी गर्न नपाएको समयमा उनीहरूको सहयोगार्थ पल्सहाले नगद रु 5 लाख सहयोग गरेका छन्। यसबाट पनि पुष्टि हुन्छ पल्सहा धनी हुन् कि गरिब। समय र मान्छेको जीवन अनिश्चित छ। आजको धनी भोलि गएर गरिब हुन सक्छ र आजको गरिब भोलि गएर धनी हुन सक्छ। यदि आचल शर्माले पल्सहा र उदीपलाई धनको तराजुमा राखेर तौलिएर पल्सहालाई छोड्ने निर्णय गरेकी हुन् भने यो उनको जीवनको सबैभन्दा ठूलो भूल हुनेछ। आचलले उदीपसँग विवाह गर्दा पल्सहाको मात्र मन टुटेको छैन, उदीपसँग प्रेममा रहेकी उदीपकी पूर्व प्रेमिका सिपुरा गुरुङको पनि मन टुटेको छ। धोका उदीपले पनि दिएका छन्, तर यहाँ चर्चा आचलको मात्र किन हुँदैछ? एक महिलाको विषयमा चाहिँ पुरुषलाई धोका दिइन् भनेर बारम्बार समाचार आइरहन्छन्। हुन त यो हामीहरूको चासोको विषय होइन,
आआफ्नो जीवन आआफ्नो तरिकाले जिउने हो। मैले भन्न खोजेको यति मात्र हो किन बारम्बार आँचल शर्मालाई मात्र बलशाहलाई धोका दिइन् भन्ने गरिन्छ। Thank you.